नमस्कार, म जगदीश खरेल। असोज 3 गते संविधान जारी भएको पनि 3 वर्ष भएछ। यसको कार्यान्वयनका सुरुवातहरू भइसकेका छन् र महत्त्वपूर्ण उपलब्धिको रूपमा सबै तहको चुनाव सम्पन्न भएको छ। केही असन्तुष्टिहरूको बीचमा पनि संविधान सफल रूपमा कार्यान्वयन भइरहेको छ र यसका सुरुवातहरू राम्रै सङ्केतको रूपमा देखिएको छ भनेर स्वयं सरकारले त्यति बेला संविधान जारी गर्नुभएका तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले, तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङले लगायत प्राय सबै पार्टीका नेताहरूले र जनताको तर्फबाट पनि यसको कार्यान्वयनको सुरुवातहरू चाहिँ सकारात्मकै छन्। सुरुवातका क्षणहरू, तर अरू कार्यान्वयन चुनौतीपूर्ण पनि त्यत्तिकै छन्, कठिनाइहरू पनि त्यत्तिकै छन्, जटिलता पनि त्यत्तिकै छन्। संविधानको कार्यान्वयन जनताको जीवनसम्म, जनताको जीवनको समृद्धिसम्म जोडिनको लागि चाहिँ थप चुनौती प्रशस्तै छन् भनेर सुनिन्छ। कस्तो रह्यो त संविधान जारी भएको 3 वर्ष? सुरुवात कस्ता रहे? अब हामीले सोचेको, अपेक्षा गरे अनुसारको स्थिर सरकार बनेको छ। यसले निरन्तरता कतिको पाउँछ, कसरी पाउँछ, यसका कामहरू कसरी अगाडि बढ्लान्, कतिको प्रभावकारी होला, कतिको चुनौतीपूर्ण होला र समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टी बनेको छ। फेरि एकपटक नेकपा एमाले र माओवादी केन्द्र मिलेर यसको साङ्गठनिक संरचना, यसको एकीकरण केन्द्रदेखि तलसम्म कसरी हुँदैछ, चुनौतीहरू के हुनेछन्, यो विषयमा आज अलिकति अन्तरङ्ग कुराकानी गर्न मन लागेको छ। तत्कालीन संविधान सभाका अध्यक्ष एवं अहिले नेपाल कम्युनिस्ट पार्टी संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङ मेरो साथमा हुनुहुन्छ आजको हट सिटमा। स्वागत छ तपाईँलाई हट सिटमा। हजुर, धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। संविधान कार्यान्वयनको 3 वर्ष कस्तो रह्यो? यो सुरुवातको वर्ष भनौँ न, 3 वर्ष कस्तो रह्यो? कतिको प्रभावकारी ठान्नुहुन्छ तपाईँ? हामीले धेरै मेहनत गरेर, धेरै चुनौतीहरूको बिचबाट 70 वर्षदेखि जनताको जे चाहना र भावना थियो, संविधान सभाबाट अन्ततः संविधान निर्माणको काम सफलतापूर्वक सम्पन्न गर्यौँ। एकपटक होइन, 2 पटक, विश्वमै अन्यत्र नभएको 2-2वटा संविधान सभाको चुनाव सम्पन्न गरेर पहिलो संविधान सभाले गरेका राम्रा कामहरूलाई ओन गर्दै, त्यसको स्वामित्व ग्रहण गर्दै अन्ततः 5 वर्ष 8 महिना लगाएर संविधान निर्माणको काम सम्पन्न गर्यौँ। जनता साँच्चैकै अर्थमा सार्वभौम सत्ता सम्पन्न भए, जनता अधिकार सम्पन्न भए। 72 असोज 3 गते संविधान जारी गरिरहँदा देशमा होइन के हुन्छ भन्ने, त्यस पश्चात फेरि अर्को अन्यल थियो। संविधान जारी पश्चात कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने थियो। तर 3 वर्षको यो अवधिमा संविधान कार्यान्वयनको स्थिति मलाई सन्तोषजनक लागेको छ। हामीले यो चाहिँ राम्रा गऱ्यौँ है, जस्तो बुँदामा भनौँ न, जस्तो चुनाव गरियो होला भनौँ न, यस्तै खालका चाहिँ यी कामहरू त हामीले 3 वर्षमा गऱ्यौँ नि भन्ने के छन्? वास्तवमा हामीले संविधान लेखन गर्दै के काम कति समयमा गर्नुपर्छ भन्ने कुरै उल्लेख गरेका छौँ। त्यसो गरिरहँदा कसैले टिप्पणी पनि गरेको मलाई सम्झना छ। हामीले ती कामहरू गऱ्यौँ। उदाहरणको लागि नयाँ राष्ट्रपतिको चुनाव, नयाँ प्रधानमन्त्रीको चुनाव संविधानमै लेखेका छौँ हामीले। नयाँ सभामुखको चुनाव लगायत उदाहरणको लागि 3 वर्षको अवधिमा असोज 3 गतिभित्रमा मौलिक अधिकार सम्बन्धी सबै कानुनहरू पारित गरिसक्नुपर्छ है भनेर पनि संविधानमै लेखेका छौँ। त्यसैले संविधान कार्यान्वयनका यी सन्दर्भहरू छन् नि, जस्तो उदाहरणको लागि चुनाव, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रीय संसदको निर्वाचन, यी सबै कामहरू हामीले गर्दै गयौँ। बेला बेलामा प्रश्नहरू उठे, ढिलाइ भयो भन्ने उठे, जस्तो मौलिक अधिकार सम्बन्धी कानुन नै ठ्याक्कै असोज 3 गते पुग्ने बेलामा काम सिद्ध्यायौँ, तर समयभित्र काम सिद्धियो। अन्तिममा गर्ने त हाम्रो प्रवृत्ति नै छ नि नेपालीहरू, चलनै छ त्यो, होइन? त्यो चाहिँ हटिरहेको छैन। कति गर्दा पनि हटिरहेको छैन। चुनाव हामीले हेर्नुहोस् त,
स्थानीय तहको निर्वाचन त्यत्रो समय लाग्यो। सुरु गरेको कति महिनासम्म, असोज 2 गतेसम्म चलिरह्यो। वैशाखतिर सुरु भएको त्यो निर्वाचन हामीले त्यति समय लगाएर तर सफलतापूर्वक सम्पन्न गर्यौँ। संविधानमा यसलाई अपनत्व लिने कुराहरू जुन छ नि, स्वामित्व लिने कुराहरूमा अझै पनि केही असन्तुष्टिहरू छन्। तराईतिर केही असन्तुष्टि छ। विप्लव माओवादीको, अब विप्लव माओवादी त भन्नु भएन, कम्युनिस्ट पार्टी, विप्लव कम्युनिस्ट पार्टीको असन्तुष्टि छ। चित्रबहादुर केसीहरूको अझै पनि असन्तुष्टि छ। अब राजा पक्षधरहरू, हिन्दू राष्ट्रका पक्षधरहरू छिटपुट रूपमा असन्तुष्टिहरू पनि यथावतै त छन् नि फेरि अझै पनि। यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। म चाहिँ सुरुदेखि नै एकदमै प्रष्ट छु। हामीले जुन संविधान बनायौँ नि, त्यो संविधान सम्झौताको दस्तावेज हो, समझदारीको दस्तावेज हो। 31वटा राजनीतिक दलहरूको संविधान सभामा उपस्थिति थियो। महिला, जनजाति, दलित, विभिन्न भाषा, धर्म। यही छिमेकी भारतमा एउटा दलको प्रभुत्व थियो संविधान सभामा, तर हाम्रोमा भने 1 सिट भएका दलहरू नै 11वटा 12वटा थिए। त्यो 31वटा राजनीतिक दलको उपस्थिति रहेको त्यो समावेशी संविधान सभाले कसरी संविधान बनायो होला? प्रश्न भनेको यो। समझदारीको सम्झौताको दस्तावेज हामीले बनायौँ। समय हुँदा भिन्न एउटा समयमा म प्रत्येक धारा उपधाराका शब्द उल्लेख गरेर छलफल गरौँला। सबैले सम्झौता गरेका छन्। त्यसैको परिणाम यो संविधान हो। त्यसैले असन्तुष्टि हुनु अचम्मको कुरा होइन। पूर्णत सन्तुष्टि 100मा 100 सबैको कुरा कहाँ संविधानमा आयो? तपाईँ अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको उपनेता पनि हुनुहुन्छ। तराई मधेसमा रहेका दलहरूले अझै पनि असन्तुष्टि जनाइरहेका छन्, संशोधन गर्नुपर्छ भन्ने माग गरिरहेका छन्। यसको सुनवाई हुन्छ, सम्बोधन हुन्छ? यही कुरा भनिरहँदा एउटा कुरा पनि सँगसँगै जोड्छु म। यो 3 वर्षको अवधिमा के भयो? सबैभन्दा महत्त्वपूर्ण काम, चुनाव सम्पन्न भयो। सधैँ विश्वास अविश्वासमा त्यो प्रक्रियामा उहाँहरू पनि सामेल हुनुहुन्थ्यो। तर पछिल्लो समय त स्थानीय तहको निर्वाचनमा, प्रदेशको निर्वाचन, केन्द्रीय संसदको निर्वाचनमा उहाँहरू सहभागी हुनुभयो। केन्द्रीय सरकारमा उहाँहरू सहभागी हुनुभयो। सहभागी हुनुभयो मतलब समर्थनै गर्नुभयो, संशोधन पर्दैन भन्न खोजेको त होइन। मैले मेरो कुरा टुङ्ग्याउँदैछु। उहाँहरू सरकारमा सहभागी हुनुभयो, सरकारलाई समर्थन गर्नुभयो, अनि 2 नम्बर प्रदेशमा सिङ्गो सरकार एक्लै उहाँहरूले गठन गर्नुभयो। यो सबै के अन्तर्गत भए? अहिले नेपालको संविधान अन्तर्गत नै यी सबै काम कारबाहीहरू भए। त्यसैले यथार्थ जे हो नि स्थिति, म त्यो भन्दैछु। मैले भन्न खोजेको कुरा त्यो हो। उहाँहरूले, यो देशका सबै राजनीतिक दलहरूले यो निर्वाचन पश्चात संविधानलाई स्वीकार गर्नुभयो, तर असन्तुष्टि भने उहाँहरूको कायम छ। यो यथार्थ हो। त्यही त। अब सत्तारूढ दलको तपाईँ संसदीय दलको उपनेता हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ कि संशोधनको प्रक्रिया अगाडि बढाउनको लागि, संशोधन गर्नको लागि नेकपा तयार छ? अब म यहीँ फेरि थप्छु, एउटा कुरा भन्छु। तपाईँले सत्ताको नाताले भन्नुभयो। जो असन्तुष्ट हुनुहुन्छ नि, उहाँहरू स्वयं सत्तामा हुनुहुन्छ। त्यसैले यो तपाईँहरूले संशोधन गर्छु भनेको कारणले उहाँ सत्तामा आउनु भएको छ। त्यसैले मैले सबभन्दा पहिले एउटा कुरा प्रश्न गर्न चाहन्छु। सत्ताको स्तरपर ध्यान गएको छ भन्ने तपाईँको जुन प्रश्न छ, त्यो नेकपाप्रति मात्रै होइन, सत्तामा सामेल, सत्तालाई समर्थन गरिराख्नुभएका साथीहरूप्रति पनि हो भन्ने कुरा पहिले प्रश्न गर्दै, अब जहाँसम्म संशोधनको कुरा छ, हामीले त प्रश्न भनिरहेछौँ। एउटा बेलामा यो संशोधन अहिले ठिक होइन भन्यौँ। कुन बेलामा त? जति बेला संविधानको कार्यान्वयन भएको थिएन, संविधान कार्यान्वयन गर्ने काम बाँकी थियो, देशमा चुनाव भएको थिएन, अनि प्रदेश स्थापित भएको थिएन। त्यति बेला संविधान संशोधनको कुरा गर्नु ठिक होइन भन्यौँ हामीले। अहिले संविधान कार्यान्वयन भएको छ, प्रदेश स्थापित भएको छ। यो बेलामा आवश्यकता र औचित्यको आधारमा, आपसी सहमतिको आधारमा संविधान संशोधन गर्न सकिन्छ भनिरहेछौँ। त्यसैले फोरमसँग संशोधन गर्ने सहमति नै तपाईँहरूको स्पष्ट भएको हो, जसको कारणले उहाँहरू सरकारमा आउनुभयो। सिद्धान्त सहमति भएको छ। मलाई शब्दै कन्ठै छ।
शब्दै कण्ठै छ। सिद्धान्तमा सहमति भएपछि त व्यवहारमा कार्यान्वयन गर्ने हो हो। त्यही त म भन्दैछु त। सिद्धान्त हामी अब संविधान संशोधनको बाटोमा अगाडि जान तयार छौँ। त्यसको लागि आपसी सहमतिबाट अगाडि बढ्ने भन्ने दुई दलको बिचमा, दुई पक्षको बिचमा सहमति छ। अब त्यस बमोजिम अगाडि बढ्नुपर्छ। सुभाष चन्द्र नेमुवाङज्यू, सङ्घीयता कार्यान्वयन अलिक चुनौतीपूर्ण पो बन्दै गएको हो कि तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँले प्रदेश र स्थानीय तहसम्म हेर्नुभयो भने हाम्रो संरचना जुन छ नि, त्यो संरचनाको कार्यान्वयनको सुरुवात चाहिँ बडो जटिल, अलमल र चुनौतीपूर्ण भइरहेको चाहिँ प्रतिक्रियाहरू स्वयं प्रदेशका मुख्यमन्त्रीहरू, स्थानीय तहका सरकार प्रमुखहरूले गरिराख्नुहुन्छ। विवाद छैन, प्रश्नहरू उठेका छन्। यो आश्चर्यको कुरा होइन। संविधान बन्छ, संविधान कार्यान्वयनमा अप्ठ्यारोहरू आउँछ। कानुन बन्छ, कानुन कार्यान्वयनमा अप्ठ्यारोहरू आउँछ। तपाईँले जुन सङ्घीयताको विषय उठाउनु भएको छ नि, यो हाम्रो लागि त नितान्त नौलो अनुभव हो। हामीलाई यसभन्दा अगाडि यसको अनुभव थिएन। यो अनुभव सँगाल्दै 5 वर्ष त जाँदैन? जाँदैन, जति सक्दो चाँडो हुन्छ। केपी ओलीले 5 वर्षभित्रमा समृद्ध नेपाल र सुखी नेपाली भनेर जुन सपना देख्नु भएको छ, उहाँ लगायतको उहाँको टिम, तपाईँहरूले भनौँ न, हामी सबैले वास्तवमा म एउटा कुरा यहाँ गृह कार्य गर्दै पो जान्छ कि बुझ्दै पो जान्छ कि? एउटा कुरातर्फ म ध्यान आकर्षण गर्छु। कतिपय कुराहरू छन् जो सिङ्गो नेपाल र नेपालीहरूले गौरव गर्नुपर्छ। हामीले जुन ढङ्गले शान्ति प्रक्रियाले टुङ्गोमा पुर्यायौँ, केही बाँकी छन्। संसार नै चकित छ। त्यसै गरेर संविधान निर्माणको काम पनि त्यही हो। यो 3 वर्षको अवधिमा साथीहरू यो ठाउँमा आइपुग्नु भयो नि, यहीँ छिमेकी भारतमा हेर्नुहोस् त। त्यो संविधानलाई स्वीकार गर्न उहाँहरूलाई 10 वर्ष लाग्यो। भारतले 122 पटकभन्दा बढी संविधान संशोधन गरिसक्यो। हामीले त भर्खर 1 पटक संविधान संशोधन गरेका छौँ। 3 वर्षकै अवधिमा साथीहरू यो बिन्दुमा आइपुग्नु भयो। यसरी यो त अब खुसी मान्नुपर्ने कुरा हो। पक्कै खुसी मान्नुपर्ने कुरा हो सुभाष चन्द्र नेमुवाङज्यू। तर योसँगै एउटा कुरामा यहाँलाई पनि अलिकति ध्यान आकर्षण गराउँ है। संसार केमा पनि चकित छ थाहा छ? हाम्रा सहरहरू हेर्दा, हाम्रा यातायात हेर्दा, हाम्रा सडकका अवस्था हेर्दा संसार केमा चकित छ थाहा छ तपाईँलाई? पर क्यापिटा इन्कम हाम्रो जति छ, जिडिपी ग्रोथ हाम्रो जति छ, संसार के कुरामा चकित छ हामी यो नेपाल र नेपाली हामीलाई देख्दा, हाम्रो शासन प्रणाली देख्दा भने 1960मा चाहिँ नि हाम्रो नेपाल एयरलाइन्स र चाहिँ थाई एयरलाइन्सको एउटै अवस्था थियो। आज उनीहरू कहाँ पुगे, हामी कहाँ पुग्यौँ? हाम्रो राजनैतिक अस्थिरता, संसार कहाँ चकित छ भने 25 वर्षमा कतिवटा सरकार परिवर्तन भयो होला, 48 सालदेखि यता र 62-63देखि यता, संसार त्यसमा पनि त चकित छ नि। यी सबै कुराहरू मलाई थाहा छ। अनि एयरलाइन्सको कुरा गर्ने एकजना मान्छे म पनि हुँ। तर मेरो यहाँहरूलाई लगायत हामी सबैलाई आग्रह के छ त भन्दा, आफूले गरेका राम्रा कुराहरू पनि भन्न सिकौँ। खालि अप्ठ्यारो कुराहरू मात्रै उठाएर हामीले त खतम गरेछौँ भन्दा वास्तवमा जनता निराश हुन्छ। हामीले गरेका राम्रा कुराहरू पनि भन्न जानौँ। मेरो आग्रह त्यति मात्रै हो। 3 वर्षको अवधिमा संविधानलाई सबैको लागि स्वीकार्य अवस्थामा पुर्यायौँ। असन्तुष्टिहरू कायम छन्। असन्तुष्टिहरू हुनु भनेको अचम्मको कुरा होइन। विश्वमा मलाई एउटा संविधान देखाइदिनुहोस् न जसप्रति असन्तुष्टि नहोस्। पृष्ठभूमिमै भने कि संविधानको कार्यान्वयन सकारात्मक रूपले अगाडि बढिरहेको छ, यसको प्रभावकारी कार्यान्वयनका सुरुवातहरू देख्न सकिन्छ भनेर त मैले पृष्ठभूमिमै भने त्यसको मतलब एप्रिसिएट नै गरेको हो नि, होइन र? तर एप्रिसिएट कम हुन्छ। तर त्यसको साथमा यहाँलाई निवेदन के मात्र गर्न खोजेको भने अब तपाईँले पनि 3 वर्ष यता संविधान यति बनायौँ उति बनायौँ, भारतको यस्तो भयो हाम्रो यस्तो भयो भनेर मात्र रहने दिन गए। अब समृद्ध नेपाल र सुखी नेपालीको लागि यी सुरुवात हामीले गऱ्यौँ है। अब जीवनमा संविधानको कार्यान्वयनका परिणामहरू जनताको जीवनमा यसरी देखिन थाले भन्ने कुरा बोल्नुपर्छ। अब त सबभन्दा पहिले तपाईँलाई म यहीँनिर रोक्छु। तपाईँले मलाई सोधेको भएदेखि म त्यही भन्ने थिएँ। खालि राम्रा कामहरू मात्रै गरेका छौँ भनेर हुँदैन। हामीले यति सकारात्मक कामहरू गरेका छौँ भनेर मात्र हुँदैन। विवादै छैन त्यस कुरामा। मलाई चाहिँ कमसेकम यो भन्नु पर्दैन। तर एउटा सन्दर्भमा के भयो त 3 वर्षमा भन्ने प्रश्नको सन्दर्भमा त 3 वर्षमा यति राम्रा काम भए त भन्नु परेन? मैले भन्नु पर्यो नि। मेरो प्रश्न फेरि पनि के थियो भने दोहोऱ्याएर सोध्छु, सङ्घीयता कार्यान्वयन चुनौतीपूर्ण पो देखियो, अलमलपूर्ण पो देखियो, जटिल पो देखियो। केन्द्र, प्रदेश र स्थानीय तहसम्मका सरकारहरू हेर्नुभयो भने अब यहीँनिर मेरो जवाफ छ।
मैले यो प्रश्नको जवाफ दिइरहँदा केन्द्रीय सरकार गठन गरेका छौँ, संसद स्थापित भएको छ, पहिलोपटक नेपालको इतिहासमा प्रदेश सभा बनाइएको छ, प्रदेश सरकार बनेको छ, स्थानीय तह यो हाम्रो लागि नौलो अनुभव होइन, तर कार्यकारिणी अधिकार, न्यायपालिकाको अधिकार, कानुन बनाउने अधिकार भएको यस्तो प्रकारको स्थानीय तह चाहिँ योभन्दा अगाडि थिएन। त्यो बनेको छ, यो कुरा त भन्नु पऱ्यो नि। मलाई एउटा अनि एकैछिन यो कुरा भनिसके पछाडि अब म तपाईँले सोधेको प्रश्नको जवाफ दिन्छु। निश्चय पनि अप्ठ्याराहरू छन्, कमी कमजोरीहरू देखिएका छन्। तपाईँ त सिंहदरबारमा बसी पनि राख्नुहुन्छ, तपाईँको कार्यालय छ अहिले यहाँ संसदीय दलको कार्यालय। अझै पनि विकास निर्माण समृद्धिको लागि माग राखेर सिंहदरबारमा आउने नेता कार्यकर्ता जनसाधारणको उइरो कस्तो छ? पहिला हेरी कम छ, छन चाहिँ छ होइन? हो, मतलब हाम्रो सोच र प्रवृत्तिमा त परिवर्तन आएको छैन। हो त्यही त भन्दैछु त म, किनभने यो हाम्रो लागि नयाँ भयो। अझै पर्खिनुहोस् न, त्यो गाउँपालिकाको अध्यक्षलाई पनि, नगरपालिकाको प्रमुखलाई पनि, अथवा सम्भवतः मुख्यमन्त्री म भन्न सक्दिनँ, तर धेरै स्थानीय सरकारहरूलाई चाहिँ नि विकासको माग अब सिंहदरबारमै गर्नुपर्छ भन्ने अझै पनि सम्भवतः होला। विवाद छैन, समस्याहरू छन्, हामी भर्खर कार्यान्वयनमा गइरहेका छौँ। त्यो सोच र प्रवृत्ति सम्भवतः केपी ओलीलाई पनि होला। केपी ओलीको मतलब यो देशको सङ्घीय सरकारलाई, प्रधानमन्त्रीलाई पनि होला कि यहीँबाट मैले यसरी अब दिने हो भनेर। माथि केन्द्रमा कहीँ पनि समस्या छैन भनेर म भनिरहेको छैन, म प्रवृत्तिको कुरा गरिरहेको छु है। म त्यही प्रवृत्तिको कुरा गरिरहेको छु। समस्या छैन भनिरहेको छैन, यहाँ विभिन्न खालका प्रवृत्तिहरू छन्। मेरो खाली आग्रह के हो त भन्दा, जनतालाई भन्दा राम्रा कुराहरू यति भएका छन्, राम्रा यी कुराहरू पनि भइराखेका छन्, तर यस्ता कमी कमजोरीहरू छन्। राम्रा कुरा भएका कुराहरू हामीले जनतालाई भनेनौँ भने जनता निराश हुन्छन्। त्यस कारणले गर्दा स्थानीय तहको हकमा, प्रदेशको हकमा यी कमी कमजोरीहरू देखिएका छन्, तर यति कुरा त भएका छन्। तपाईँलाई पनि गुनासो त आयो होला सुभाष चन्द्र नेमुवाङज्यू। म पनि यो 1-2 महिना चाहिँ नि केही स्थानीय तहहरू विभिन्न क्षेत्रका घुमेँ, प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग पनि अन्तर्वार्ता गरेँ। योभन्दा अगाडि प्रदेश नम्बर 5 को चाहिँ शङ्कर पोखरेलज्यू, गण्डकी प्रदेशको पृथ्वी सुब्बा गुरुङज्यू लगायतका मुख्यमन्त्रीहरूसँग पनि यसै गरी अन्तर्वार्ता गरेको थिएँ। प्रदेश र स्थानीय तहको सरकारको प्रमुखहरूको उहाँहरूको गुनासो सायद तपाईँहरूलाई पनि आयो होला र त्यो गुनासो म एकचोटि फेरि राख्न चाहन्छु। केन्द्रले समयमा कानुन बनाएन, केन्द्रले दिनुपर्ने अधिकार दिन चाहेन, केन्द्रले कन्जुसाइ गर्यो, केन्द्र उदार भएन, सङ्घीय सरकार उदार भएन, जसको कारणले हामीले यहाँ परिवर्तन ल्याउनको लागि अप्ठ्यारो परिरहेछ भन्छ प्रदेश सरकार र स्थानीय सरकार। के भन्नुहुन्छ तपाईँले? तँ चाहिँ पुगेको छस् कि छैनस् भनेर सोध्नुभयो सबभन्दा पहिले। मलाई चाहिँ आएको छ यो कुरा भन्नुभयो। म तपाईँलाई प्रश्न गरौँ, 7वटा प्रदेशको कार्यक्रममा, भेलामा, प्रदेशहरूको अन्तर्क्रियामा, त्यहाँको तालिममा म उपस्थित भएको छु। तपाईँलाई गुनासो आएन? अन्तर्क्रिया कार्यक्रममा उपस्थित भएपछि आउँदैन गुनासो? किन सम्बोधन गर्नको लागि प्रयास नगर्नु भएको त? कि गर्नुभएको छ? सम्बोधन गर्ने धुमधाम प्रयास भइरहेछ, तर पनि कमजोरी छ। किनभने त्यो एकैचोटि हुने सम्भावनै छैन। जस्तो तपाईँलाई म भन्छु, संसदमा अहिले हामीलाई मौलिक अधिकार सम्बन्धी कानुनहरू असोज 3 गतेभित्रमा पारित हुनुपर्ने हाम्रो प्राथमिकता थियो। हामीले सम्पूर्ण अन्य कानुनहरूलाई संसदबाट, समितिको बैठकबाट अहिलेलाई पछाडि राखौँ है। हामीले असोज 3 गतेभित्रमा मौलिक अधिकार सम्बन्धी कानुन पारित गरिसक्नुपर्छ भन्यौँ। त्यसरी प्राथमिकता निर्धारण। 2टा कुरामध्ये एउटा भन्नुहोस् त, प्रदेश अथवा स्थानीय तहले आफ्नो अधिकार, जिम्मेवारी र कर्तव्य लिन नजानेको हो अथवा सङ्घीय सरकारले दिन नचाहेको हो? उहाँहरूले पनि गर्नुपर्ने कतिपय कुराहरू भएका छैनन्। हामीले यसरी कुरा गर्नुपर्छ। केन्द्रको सन्दर्भमा उहाँहरूले जे भन्नुभएको छ, कतिपय कुराहरू उहाँहरूले भनेको ठिक छ। केही यस्ता खालका सन्दर्भहरू छन्, केन्द्रले कानुन बनाइदिए पछाडि अनि प्रदेशले कानुन बनाउन सजिलो हुन्छ। 1.5 वर्ष त जान लाग्यो त। होइन, मेरो कुरै पुरा भएको छैन, तपाईँ हतार गर्दै हुनुहुन्छ। यसरी पनि कतिवटा कुरा बुझिँदैन। ल बुझाउनुहोस् न त। केन्द्रले कानुन बनाइसके पछाडि प्रदेशले अनि त्यसलाई हेरेर कानुन बनाउन सजिलो हुन्छ। प्रदेशले गरिसके पछाडि
स्थानीय तहले त्यसपछि गर्दा सजिलो हुन्छ। त्यसैले कतिपय कुराहरू केन्द्रबाट भएका छैनन्। म त जे छ त्यही कानुन बनाउने कुरा हो, म त जे छ त्यही भनिरहेको छु। त्यस कारणले के छ त भन्दाखेरि सबै अब स्थानीय तहबाट अथवा प्रदेशबाट चाहिँ के भएन जुन हुनु पर्थ्यो त? उहाँहरूको आफ्ना सूचीहरू छन्, उहाँहरूले आफूले गर्न सक्ने कामहरू छन्, त्यो पनि उहाँहरूले अगाडि बढाउनुपर्छ। त्यसैले यी कतिपय कुराहरू यस्ता छन् जुन स्थानीय, प्रदेश, केन्द्र सँगै बसेर छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउनु पर्ने कुराहरू। यो समृद्ध नेपाल र सुखी नेपाली भनेको त सिंहदरबार मात्रै बनाउने त होइन होला। ताप्लेजुङको एउटा गाउँपालिका होस्, बर्दियाको एउटा चाहिँ नि स्थानीय तह वडा होस्, अथवा चाहिँ नि तपाईँको कञ्चनपुरको होस् अथवा मुस्ताङको होस्, त्यहाँबाट बनेर आएर न त समृद्ध नेपाल। मेरो विचारमा त समृद्ध नेपाल भन्ने बित्तिकै त्यो नामैले सिंहदरबार त हुँदै भएन नि। त्यही त बुझाइ यो नै बेठेको हो। त्यही त बुझाइ यो समृद्ध नेपाल र सुखी नेपाली भन्ने बित्तिकै त प्रष्टै छ। त्यही भनेको यो त सिंहको देश हो। त्यही त मेरो प्रश्न के हो भने 1 वर्षभन्दा बढी समय त भइसक्यो स्थानीय तहले जनप्रतिनिधि पाएको, 25% पदावधि त कार्यकाल त सकिन लागिसक्यो, 75% बाँकी छ। तपाईँ भन्नुहुन्छ कति केन्द्रले बनाइदिएको छैन, त्यो देखिन्छ नै। स्थानीय तहले नि गर्न सकेको छैन भनेपछि सम्झिनुहोस् त एकचोटि त्यति बेलाको नेकपा एमाले र चाहिँ माओवादी केन्द्रले चुनावी तालमेल गर्दा बनाएको चुनावी घोषणापत्र 5 वर्षभित्र के गर्ने? चुनावी घोषणापत्र कति वर्षमा गर्ने भनेको छ? 5 वर्ष छ, 10 वर्ष छ, 15 वर्ष छ। तपाईँ हतार गर्दै हुनुहुन्छ। हतार 1 वर्ष पनि पुरा भएको छैन। म सबै कुरा एउटा त भन्नुहोस् एकछिन है, सबै कुरा भएको छ भनिरहेको छैन। म आफै जे छ त्यही स्वीकार गर्ने मान्छे हो। केही भएका छन्, त्यसमा उभिएर हामी अगाडि बढ्नको लागि तयारी गरिरहेछौँ। जति समयमा जति हुनुपर्ने हो त्यति नभएका हुन सक्छन्। आलोचना गरौँ, मलाई खुसी लाग्यो। म त स्वीकार गर्छु त्यो आलोचनालाई पनि। तर म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि कति समयसम्म के गर्ने हो। मलाई खुसी लाग्यो तपाईँले अघि एउटा कुरा भन्नुभयो। म साथै प्रदेशमा स्थानीय तहहरूसँग पनि अन्तर्क्रियामा गइरहेको छु, कुरा सुनिरहेको छु, आफ्ना कुराहरू भनिरहेको छु भन्ने कुराहरू गर्नुभयो। 1 वर्ष प्लसको यो अवधिमा नेपालको स्थानीय तहले यस्तो राम्रो सुरुवात गरेका छन्, हेर्नुहोस् त भनेर मलाई 3टा मात्रै उदाहरण भन्नुहोस् त। त्यसरी पुरा गर्नुभन्दा पनि मैले प्रष्टैसँग भनिरहेको छु, अहिले केही कुराहरूमा अलमल भइरहेछन्। जति गर्नुपर्ने हो त्यति भइरहेको छैनन्। स्थानीय तहले जनतालाई प्रतिनिधित्व गरे, सोझै जनताको कुरा भन्नको लागि, सुन्नको लागि यहाँ माथिसम्म आइरहनु पर्दैन। त्यो व्यवस्था भएको छ। तर कतिपय कुराहरूमा अहिले पनि अन्यल छन्, भ्रम छन्। त्यसलाई चिर्दै अगाडि बढ्नुपर्ने अवस्था छ। कामहरू त उनीहरूले गरिरहेको छ। बारम्बार भन्नुहुन्छ साधारण खर्च यसरी बढिरहेको छ, यसरी बढिरहेको छ, यसरी बढिरहेको छ। अब मलाई भन्दा तपाईँलाई अझ बढी अनुभवै छ। अब मौलिक हकको अलिकति कुरा गरौँ है। मौलिक हक सम्बन्धी विधेयकहरू जुन संसदबाट अब यो असोज 3 भित्र चाहिँ पारित गर्नु सक्नुपर्ने थियो, पछिल्लो समयमा अघि तपाईँले पनि स्वीकार्नुभयो, हामीले पनि स्वीकार्यौँ। यसो हेर्दा नेपालीहरूको प्रवृत्ति चाहिँ अन्तिम आवरमा आएरै काम गर्ने हुन्छ। यसले गर्दाखेरि त मौलिक हक सम्बन्धी कानुन जुन हामीले बनायौँ, यति हतारमा बनायौँ कि छलफल व्यापक भएन भन्ने गुनासोहरू आयो। त तपाईँलाई पनि लाग्छ होइन? जति मात्रामा हुनुपर्ने थियो त्यति छलफल हुन पाएन। तपाईँ एउटा कानुन कर्मी पनि हुनुहुन्छ, पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ, संविधान सभाको अध्यक्ष भइसक्नु भएको छ, तपाईँको पालामा संविधान जारी भयो। अब कार्यान्वयनमा असरहरू कस्तो कस्तो देखिएला त? यो व्यापक छलफल, विस्तृत छलफल, गहन छलफल नभएको कारणले मौलिक हक सम्बन्धी हामीले विधेयक जुन पारित गऱ्यौँ, यसले पछि कार्यान्वयनमा कस्ता खालका चुनौतीहरू ल्याउलान्? सबभन्दा पहिले त एउटा कुरा म प्रश्न गरिदिउँ, तपाईँले पर्याप्त छलफल गर्नुभयो भने पनि कार्यान्वयनमा अप्ठ्यारो आउँछ। त्यसैले कार्यान्वयनको अप्ठ्यारो भनेको अर्कै पक्ष हो। किन आउँछ अप्ठ्यारो? अलिकति चाहिँ बताइदिनुहोस् न, जानु। कानुनलाई परिवर्तन व्यवहारमा लागू गर्नको लागि त त्यस सम्बन्धी आधारहरू हुनु पर्यो। त्यो आधारहरूलाई चाहिँ व्यवहारमा प्रयोग गर्दै गर्दाखेरि त त्यहाँका यथार्थ स्थिति, त्यहाँका आवश्यक कुराहरू लगायतको सन्दर्भहरूमा अप्ठ्यारोहरू त आउँछन् नि। एउटा स्पष्ट हौँ है त, आधार तयार गरेर कानुन बनाउन राम्रो कि कानुन बनाइसकेपछि आधार तयार गर्दै जान राम्रो? कानुन बनाउँदाखेरि हामी यसरी गर्छौँ भनेर चाहिँ तयारी गर्ने हो। त्यस सम्बन्धमा आवश्यक कि बडै एम्बिसियस भएर कानुन पहिला हामी बनाउन खोज्छौँ अनि कार्यान्वयन गर्दाखेरि धरातल हेऱ्यो भने जताततै भद्रगोल समस्या देखिन्छ? के हो व्यवहारिक पक्ष? विभिन्न कारणहरू हुन्छन्। त्यो कारणहरूले गर्दा कानुन तपाईँले बनाइसके पछाडि पनि
नीतिगत एउटा निर्णय गर्नुहुन्छ, पहिला नीतिगत सोच बनाउनुहुन्छ, कानुन यो आधारमा म बनाउँछु भन्नुहुन्छ। तर जस्तो उदाहरणको लागि भन्नुहोस् न, यतिसम्मका मानिसहरूलाई म आवासको अधिकार दिन्छु, आवास दिन्छु। यतिसम्मका मानिसहरूले जसले रोजगारी पाएका छैनन् उनीहरूलाई रोजगारी सम्बन्धी अधिकार दिन्छु भन्नुहुन्छ। अनि तपाईँ त्यो कानुन बनाइसके पछाडि त्यो कानुनलाई कार्यान्वयन गर्न तपाईँ फिल्डमा जाँदा कतिपय यथार्थका अप्ठ्याराहरू देखा पर्छ। हो, यही विषयमा म प्रवेश गर्न चाहेको कि हाम्रो नेपालको प्र्याक्टिस चाहिँ के हो? तपाईँ धेरै तहमा रहेर काम गरेको भएर यो सोधेको कि मैले, पहिला हामी आधार हेरेर कानुन बनाउँछौँ कि कानुन बनाएर आधार खोज्छौँ? तपाईँले सकेसम्म पहिला नीतिगत निर्णय गर्नुहुन्छ, यो आधारमा म काम गर्छु भनेर आधारहरू पनि अध्ययन गर्नुहुन्छ। कानुनकै सिद्धान्तको कुरा गर्नुहुन्छ भने त काटाकुटुक सबै चिज अध्ययन गरेर त्यसपछि कानुन बनाऊ भनिन्छ। हामीले चाहिँ के गर्यौँ? हामीले पनि त्यो प्रयास गऱ्यौँ, तर प्रयास गर्दा गर्दै पनि सबै कुरा त सुरुमै नआउन सक्छन्। त्यसले गर्दा त यो नेपालमा मात्रै होइन, संसारभरि पनि संविधान बनाउँदाको एउटा स्थिति हुन्छ, कानुन बनाउँदाको एउटा स्थिति हुन्छ, त्यसलाई कार्यान्वयन गर्दा देखा पर्ने अप्ठ्याराहरू अर्को हुन्छ। आम जनताको तर्फबाट एउटा सरल प्रश्न यहाँलाई सोध्न चाहन्छु। हामीले फ्री एन्ड कम्पल्सरी एजुकेसनको कुरा गऱ्यौँ, निःशुल्क तथा अनिवार्य शिक्षाको, बेरोजगार हटाउने, बेरोजगारलाई त्यो 120 दिनसम्मको चाहिँ के दिने भन्ने कुराहरू, आवासका ग्यारेन्टीका कुराहरू, स्वास्थ्यका कुराहरू, अब स्वस्थ खाना खान पाउनुपर्छ, प्रदूषण रहित वातावरणमा बस्न पाउनुपर्छ भन्ने लगायतका यावत छन् नि मुलुकी मौलिक हक सम्बन्धी चाहिँ नि कानुनहरू, यो त अब कार्यान्वयनमा आयो नि, होइन? अब कार्यान्वयनमा आयो, यसलाई व्यवहारमा उतार्नुपर्छ। यो सजिलो छ भन्नुहोस् त। हामी यो भने जति कुरा गर्नको लागि नेपाल अहिलेको अवस्थामा केपी ओलीको नेतृत्वमा रहेको यो सरकारले यो 5 वर्षभित्रमा गर्न सक्ने अवस्था छ? होइन, तपाईँले सोध्न खोजेको कुरा चाहिँ के हो? यो सम्भव छैन त्यस कारणले गर्नु पर्दैन भनेको हो कि कानुन बनेको छ त्यसैले यो व्यवहारमा उतार्नुपर्छ भनेको हो? त्यस कारणले मेरो त के आग्रह छ तपाईँको भन्दा सोधेको प्रश्नको पनि जवाब छ मसँग। त्यस कारणले कानुन यस्तो बनाउनु भएको भए हुन्थ्यो जुन कार्यान्वयन गर्न सकियोस्। कानुन त कार्यान्वयन गर्नको लागि पो बनाउने हो त। कसले होइन? बनाउनु नै भएपछि त कार्यान्वयनमा जानु पर्यो। अनि कसले होइन भनेको छ? कानुन कार्यान्वयन गर्नको लागि भन्नु। कार्यान्वयन हुन्छ। कार्यान्वयन भएन भनेदेखि आलोचना गर्नुहोस् न। तर भर्खर कानुन बनेको छ, आज डे 1 मै आलोचना गर्नुहुन्छ। यो कार्यान्वयन त हुन्छ भन्नुहुन्छ। यसरी भएन के? मेरो मित्रहरूलाई आग्रह के हो त भन्दा डे 1 मा आज कानुन बनेको छ, पत्याउन कहिलेकाहीँ अलिकति गाह्रो हुन्छ। यो पत्याउने किनभनेदेखि तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ, तपाईँले खाइरहेको पानी शुद्ध छ भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ? तपाईँले बिहान खानुभएको दाल भात चाहिँ नि खाद्य सुरक्षाको हिसाबले शुद्ध छ, प्रयोग गरेको तेल शुद्ध छ भनेर कन्फर्म हुन सक्नुहुन्छ? तपाईँ सडकमा चुनावी प्रचारमा अथवा कार्यकर्ताका आमसभामा जाँदाखेरि हिँडिरहेको बाटोमा तपाईँले फेर्ने सास प्रदूषण रहित छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? तपाईँको सिद्धि प्रश्न। मेरो तपाईँलाई आग्रह के हो त भन्दा कानुनले के गर्न खोजेको छ? कानुनले जे गर्न खोजेको छ यो यिनीहरूले गर्नुपर्छ भन्नुहोस् न। तपाईँ आजै यो त हुँदैन, त्यस कारणले गर्दा यो के बनाएको भनेर अहिले नै किन सुरु गर्नुहुन्छ? अलिकति कन्फ्युजन भयो। मैले हुँदैन भनेको होइन, तपाईँ सत्तारूढ दलको नेता भएको कारणले कसरी गर्नुहुन्छ त्यो जवाब चाहिँ त्यो गर्छौँ हामी, पर्खिनुहोस् न। भर्खर हिजो पास गरेका छौँ हामी गर्छौँ, त्यो आधार तयार गर्छौँ। हामीले नगर्दा त्यसपछि ढुक्कसँग आलोचना गर्नु। म कस्तो ढुक्क हुन खोजेको भने नि मलाई खुसी लागेको छ कि अब स्थिर सरकार छ, 2/3 बहुमतको सरकार छ, यत्रा सपनाहरू देखेका छन्, राम्रा कुराहरू पनि छन्, कानुनले प्रत्याभूत पनि अब गरेको छ, हामी गर्छौँ भनेर तपाईँले भन्नुभयो नि, त्यो गर्छौँ भन्ने कुराबाट आम नेपाली जनता ढुक्क हुन चाहेको मात्रै हो। त्यसमा जनता समक्ष राख्दा चाहिँ तपाईँले पनि हिजो न पास राख्नुहोस् न, आज हिजो न पास भयो कानुन, तर यहाँ राख्ने काम त म सँगसँगै तपाईँले पनि गरिराख्नु भएको छ नि। हिजो भर्खर मौलिक अधिकार सम्बन्धी कानुन पास भयो, त्यो मौलिक अधिकार सम्बन्धी कानुनलाई व्यवहारमा हामी लागू गर्छौँ भनेर म भनिरहेको छु। अब मलाई एउटा साधारण तरिकाले म सरल प्रश्न फेरि गर्छु। एउटा आम नेपाली युवा, म जस्तै युवा, एकछिन मानुस बेरोजगार भयो, कानुन त मेरो कार्यान्वयनमा आछ, 120 दिनको चाहिँ केही गर्ने भनेर मैले त पाइनँ। म सबै हिसाबले मेरो परिवार हामी बेरोजगार छौँ, सरकारले चाहिँ त्यही अनुसारको व्यवस्था गर्नुपर्छ। म भूमिहीन छु, मसँग घर आवास केही छैन, मलाई सरकारले जग्गा दिनु पर्यो, दिएन अदालत,
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका यहाँ छ, सरकारले म माथि गर्छु भनेको न्याय कानुन अनुसार गरेन, न्याय पाऊँ भनेर अदालतमा मुद्दा पर्यो भने के हुन्छ? जस्तो सुन्नुहोस् न, मैले एउटा कुरा तपाईँलाई बुझाउन सकिनँ। त्यो के त भन्दा संसदले पास गर्यो, सरकारले प्रस्तुत गर्यो, मौलिक अधिकार सम्बन्धी कानुनहरू हिजो भर्खर बन्यो। अब त्यो कानुन बमोजिम के गर्नुपर्ने छ सरकारले गर्नुपर्छ, गर्नै पर्छ सरकारले। यो सरकारले प्रस्तुत गरेको कानुन हो, संसदले पास गरेको कानुन हो। त्यस बमोजिम भएन भने जनताले त सरकारलाई भन्नुपर्छ, तिमीले त यसो गर्छु भनेको थियो, कही गर्यो? यो आउने दिनका कुरा हुन्। आज त भर्खर हामी सुरुवात गर्दैछौँ। म भनिरहेको छु सरकारको मन्त्रालयले यो तयारी गर्नुपर्छ, मन्त्रालय अन्तर्गतका निकायहरूले यो तयारी गर्नुपर्छ र कानुनले दिन्छु भनेको कुरा सरकारले दिनुपर्छ। अहिले त कुनै प्रश्नै छैन। त्यस कारणले मेरो यहाँहरूलाई आग्रह के, त्यो खालको गृह कार्य चाहिँ तपाईँहरूले अब गम्भीर रूपमा गर्नुभएको छ, जनतामा डेलिभरी कसरी पुर्याउने? निश्चय पनि सरकारले तयारी गरेर यो कानुन निर्माण भएको छ, सरकारले गर्नुपर्छ। तपाईँलाई यसको चासो त कति भयो होला, तर हामी जस्ता आम जनतालाई चाहिँ के हुँदो रहेछ भने नि कमरेड, अब गणतन्त्र आएको 10 वर्ष भयो होइन, अब राष्ट्रपति पनि बने, सभामुख पनि बने, प्रधानमन्त्री पनि बने, नेतृत्वमा धेरै भयो। संविधान बुझ्न अलिक गाह्रो हुन्छ, मूल कानुन हुन्छ, संविधान अन्तर्गत बनेका जुन ऐनहरू हुन्छन् त्यो चाहिँ अझ जनताको जीवनसँग नजिक भएर जोडिँदा रहेछन् कि होइन त? त्यो जोडिएको भएर यो मौलिक हकले त हामीलाई यो व्यवस्था गरेछ भन्छ, यो साँच्चीकै त्यस्तो पाइन्छ त भन्ने त आम जनताको होला नि त। त्यसमा स्पष्ट पक्कै पनि छ, तपाईँले गर्नु भएन भन्ने त खोजेकै होइन, किनभने गर्ने दिनको सुरुवात अब पक्कै पनि छ। त्यो हुनु अचम्मको कुरा पनि होइन। अहिलेको बेलामा चाहिँ तपाईँहरूले के कुरा जनता समक्ष राखिदिनुपर्छ त भन्दा यो कानुन बनिएका छन्, यो कानुनबाट तिमीहरूले यो पाउँछ। अहिले चाहिँ अहिले नै सँगसँगै शङ्का नपठाइदिनुहोस्, मेरो आग्रह। त्यो दिन पनि आउँछ, यति महिना भयो खै त भएको छैन, त्यो प्रश्न त्यति बेला सोधिदिनुहोस्, मेरो आग्रह चाहिँ। आज सुभाष चन्द्र नेवाङज्यूसँग कुरा गर्दाखेरि सरकार, सत्तारूढ दल, अब यहाँहरू चाहिँ मौलिक हक अन्तर्गत व्यवस्था गरिएका जे पनि जनताको लागि व्यवस्था गरिएका छन् प्रावधानहरू छन्, त्यसको कार्यान्वयनको लागि तपाईँहरू अहिलेदेखि गम्भीर गृह कार्यमा हुनुहुन्छ र प्रतिफल दिनुहुन्छ जनतालाई। निश्चय पनि यसलाई व्यवहारमा कार्यान्वयन गरिन्छ, गर्नुपर्छ, सरकारले गर्नुपर्छ भनेर म आफै भनिरहेको छु। निर्मला पन्त हत्याको सन्दर्भमा छानबिन समितिका त अब श्रृङ्खलाहरू नै आधा दर्जनभन्दा बढी पुग्न लागिसके। आम जनताको तर्फबाट, पीडितहरूको तर्फबाट भन्दाखेरि कस्तो न्याय मरेको देश जस्तो भयो सुभाष नेवाङज्यू? जुन जिज्ञासा, जुन प्रश्न र जुन आक्रोश अभिव्यक्त भइरहेछ त्यसलाई म अन्यथा भन्दिनँ। यस सन्दर्भमा धेरै प्रश्नहरू उठेका छन्। तपाईँहरूले सुन्नुभएको होला, स्वयं प्रधानमन्त्रीजीले प्रश्न उठाउनु भएको छ। यो देशको इतिहासमै भनौँ, यस्ता कुनै पनि घटनाक्रमहरूलाई लिएर एउटै घटनामा 9 जना प्रहरी अधिकृतहरू निलम्बन भएको कहिले हामीले सुनेका छौँ? यो के हो? यो सम्बन्धित ठाउँबाट लिएको चासो हो। त्यसैले केही बेठिक कुराहरू भएका छन्, ती बेठिक कुराहरूलाई सच्याउनुपर्छ, अगाडि बढ्नुपर्छ, सम्बन्धित पीडितलाई न्याय दिलाउनुपर्छ। तपाईँ एउटा आम नेपाली भएर, एकचोटि आम नेपाली भएर है मात्र सोचिदिनुहोस् त, यो देशमा निमुखाले न्याय पाउने दिन साँच्चीकै आएको हो कि टर्दै गएको हो? मेरो यहीँनिर एउटा फरक कुराहरू छन्, म अघिदेखि राख्ने कोसिस गरिरहेको छु। कतिपय घटनाहरू तपाईँले भनेको जस्तो जुन उठाउनुहुन्छ, राख्नुहुन्छ, त्यो गम्भीर छ, त्यसप्रति एकदम चिन्तित हुनुपर्छ, चिन्ता व्यक्त गर्नुपर्छ। तर मेरो आग्रह के हो त भन्दा ती अपवादका घटनाहरू हुन् कि त्यसलाई जेनरलाइज गर्ने हो? यही नै आम भइसक्यो भन्ने ठान्ने हो कि यही नै आम भन्ने ठानिसक्दा त
अब के के भन्नु यस्तो र? अप्ठ्यारोमा गएछ भन्न ठान्नु पर्यो त्यसपछि। यो 2 महिनामा झन्डै 300वटा बलात्कारका घटना भएछन्। अब त यसैलाई मात्रै त इङ्गित गरेको होइन होला, तपाईँ पनि जानकार हुनुहुन्छ। 300 एउटा भन्नुभयो, अब सङ्ख्या त कति के छ मलाई थाहा छैन, तर पहिला हेरी अहिले यस्ता घटनाक्रमहरू बढेका छन्। अनि अब आम रूपमा हेर्नु परेन त? तर अब न्याय पाउने बाटै बन्द भएछ, अब सबै चिज सिद्धिएछ भनेपछि त अर्कै बाटोमा जानु पर्यो नि। यो रूपको चाहिँ प्रस्तुति हुनु भएन भन्ने मेरो कुरा हो। न्यायको अनुभूति सरकारले दिलाउने हो। सरकार भनेको सरकार अन्तर्गतका टुल्सहरू प्रयोग गरेर हो। अब नेपाल प्रहरी माथिकै, हुन त यो प्रश्न तपाईँसँग कति सम्बन्धित छ, आशंका, गुनासो, अविश्वास बढेको अवस्था छ। तपाईँसँग सम्बन्धित प्रश्न हो या होइन, तपाईँ यसको जवाफ दिन यो उचित देशको ठान्नुहुन्छ र प्रत्येक ठान्नुहुन्न? प्रश्न म आफूसँग सम्मतिन्तै छ छु ल भन्ने भन्नुहोस् न। ठान्छु म, भन्नुहोस् न त। अघि त्यसैले अघिदेखि भनिरहेको छु। मैले तपाईँ समक्ष राखेँ, तपाईँ मार्फत राखेँ। यही घटनामा जुन अनुसन्धान भयो, जुन अनुसन्धानको क्रम अगाडि बढ्यो, त्यसबारेमा सरकारको तहबाट, केन्द्रबाट देखाइएको जुन प्रतिक्रिया छ नि, मैले भने कति अधिकारीहरू निलम्बित भए। त्यो के हो त भन्दा तात्कालीन रूपमा गरिएको काम कारबाहीहरूप्रति चित्त बुझेन, केन्द्रले निलम्बित गर्यो। यो त प्रयास त गरिएको हो नि त, होइन र? यसलाई त यो रूपमा त लिनुपर्छ नि। आम जनताले हेर्दा, हुन त अपराधी 12 वर्षपछि पनि फेला परेर कारबाही परेको घटना छ, रानीबारीकै घटना छ। तर कहिलेकाहीँ नियोजित रूपमा अपराधी लुकाउने खेल हुन्छ कि भनेर जनतामा चिन्ता हुन्छ। राजनीतिक नेताहरूसँग शक्ति हुन्छ, शक्तिको दुरुपयोग हुनसक्छ र यो भएका दृष्टान्तहरू विगतमा पनि छन्। त्यसबाट तपाईँ पनि अनभिज्ञ हुनुहुन्न। यति मात्रै चासो व्यक्त गर्न खोजेको। निश्चय पनि त्यो संवेदनशीलता हुनुपर्छ। त्यस्ता आशंकाहरू छन्। विश्वमा अरू कतिपय घटनाक्रमहरूको हकमा अहिलेसम्म 30औं वर्ष व्यतीत हुँदा पनि अझैसम्म त्यसको व्यक्ति फेला नपरेको उदाहरणहरू छन्। हाम्रै नेपालमा पनि त्यस्ता इतिहास छन्। तर त्यो देखाएर अहिलेको यो ढिलाइ उपयुक्त हो भन्नु कुनै पनि हालतमा ठिक हुँदैन। अहिले यसलाई जति सक्दो चाँडो निष्कर्षमा पुर्याउनु। अहिले चलिरहेको सन्दर्भ मात्रै मैले यो निर्मला पन्तको हत्याको सन्दर्भ अलिकति जोडेको। केपी ओली प्रधानमन्त्री बन्नुभएदेखि नै उहाँले 4-5वटा कुरा जुन जोड्नु भएको थियो, सुशासनका कुरा, छिमेकसँगका सम्बन्धका कुरा, पूर्वाधार विकासका कुरा लगायतका भनौँ न जोड्नु भएको थियो। अब छिमेकसँगको सम्बन्धमा केही भए पनि अलिकति फरक आएको छ, सुधार भएको देखिन्छ। त्यो बाहेकका कुराहरूमा त समीक्षा गर्ने बेला त भयो। अब हेर्नु, सुरुवात त्यति राम्रो छैन। आलोचना स्वयं प्रधानमन्त्रीले खेपिराख्नु भएको छ। त्यसको मतलब तपाईँहरूले पनि खेपिराख्नु भएको छ सरकारको पर्फर्मेन्सको सन्दर्भमा। छलफल गर्नुपर्छ। खालि मेरो यति मात्रै आग्रह हो, त्यो अलिक व्यवस्थित हुनुपर्छ र अलिक न्याय पर्ने गरिकन छलफल हुनुपर्छ। छिमेकसँगको सम्बन्धको जुन कुरा तपाईँले उठाउनु भयो, एउटा छिमेकीसँग त हाम्रो पल्लो छोरकै सम्बन्ध पुगेको थियो। हामीले भूकम्पको बेलामा नाकाबन्दी भोगेका थियौँ। त्यो पनि होइन, त्यसमा सुधार आयो, प्रगति भयो त मैले भनिसकेँ। त्यो बाहेकका कुरा गरेँ, सुशासनको आफ्नो कुरा सम्बन्ध, गरेँ, पूर्वाधारको कुरा गरेँ। आफ्नो सम्बन्ध जुन छ त्यो सम्बन्धलाई हामीले अहिलेको ठाउँमा ल्याइपुर्यायौँ। त्यति मात्रै होइन, अर्को छिमेकी चीनसँग सम्बन्ध साह्रै राम्रो बनाएर हामीले यो देशमा कहिले पनि नाकाबन्दी नलाग्ने व्यवस्था उत्पन्न गऱ्यौँ। यो त धेरै ठुलो कुरा हो भन्ने लाग्छ मलाई। यो ऐतिहासिक कुरा हो। यसको महत्त्व हामी अलिक पछि थाहा पाउँछौँ। निश्चय पनि अरू कतिपय कुराहरू तपाईँले उठाउनु भयो। अहिले सरकार भनिरहेको छ हामी आधार तयार गरिरहेका छौँ। त्यो आधारमा उभिएर हामीले गरेको जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धता हामी पुरा गर्छौँ। पुरा गर्नुहुन्छ? निश्चय पनि पुरा गर्छौँ। संविधानको कार्यान्वयनको सन्दर्भमा मैले भने हामीले यो 3 वर्षको अवधिमा
सिङ्गो देशलाई एक ठाउँमा उभ्याउने प्रयास गरेका छौँ। प्रधानमन्त्रीलाई सही सल्लाह सही तरिकाले भएनन्, प्रधानमन्त्रीको सपोर्टिभ टिमहरू त्यति सशक्त भएन, त्यसमध्ये तपाईँ पनि पर्नुहुन्छ है, एउटा तपाईँ संसदीय दलको उपनेता हो। कतै प्रधानमन्त्री एक्लै भइराख्नु भएको छ कि एक्लै बनाइराखिया छ कि प्रधानमन्त्रीलाई, अथवा प्रधानमन्त्रीले अरूको कुरा सुन्नुहुन्न? के चाहिँ समस्या छ यो बिचमा? जनतालाई थाहा पाउन पनि गाह्रो भइरहेछ कि समस्या पो छैन कि? मलाई त्यस्तो लागिरहेको छैन। अब जहाँसम्म संसदको कुरा छ, संसद देखिराख्नु भएको छ। हामीले मौलिक अधिकार सम्बन्धी सम्पूर्ण कानुन पारित गऱ्यौँ संसदबाट। यो पटकको अधिवेशन निकै महत्त्वपूर्ण रहेको छ। हामीले संसदमा रहेका सबै दलहरूलाई एक ठाउँमा उभ्याएका छौँ। अहिलेसम्म कुनै त्यस्तो विवाद उत्पन्न हुन दिएका छैनौँ। त्यस कारणले गर्दा संसदको हकमा त्यस्तो स्थिति होइन होला भन्ने मलाई सरकारतिर अलिकति होला। अब सरकारको विषयमा जहाँसम्म प्रश्न छ, केही कुराहरू उठिरहेका छन्, तर सरकारले आफ्नो कुरा प्रस्तुत गरिरहेको छ। पार्टीभित्र चाहिँ के छ? म अझ भनौँ है, पार्टीभित्र प्रधानमन्त्री कसैको प्रश्न नै इन्टरटेन खासै गर्नुहुन्न अरे, कसैको सल्लाह नै इन्टरटेन गर्नुहुन्न अरे। त्यसको मतलब सल्लाह दिने मान्छे योग्य नभएर हो अथवा उहाँले नलिएर हो? अब तपाईँबाट सुनेपछि यो थाहा भयो मलाई। यो हो र? त्यस्तो त होइन होला। नभए मबाट मात्रै सुन्नु भएन होला, नभए पार्टीभित्रकै नेताहरूबाट पनि सुन्नुभयो होला। नभए प्रधानमन्त्रीजी सबैसँग छलफल गर्नुहुन्छ, सबैको कुरा सुन्नुहुन्छ। यो तपाईँको कूटनीतिक जवाफ भनेर बुझौँ? होइन, अब जवाफ त मेरो सधैँ यस्तै गरेर दिन्छु म। होइन, प्रायः तपाईँको जवाफ अलि घुमाउरो नै हुन्छ, त्यो त धेरै जनतालाई पनि थाहा छ। मात्र सोध्न चाहेको कुरा, पार्टीभित्रकै साथीहरूको सरसल्लाह पनि खासै इन्टरटेन गर्नुहुन्न रे? तपाईँको सल्लाह चाहिँ कतिको सुन्नुहुन्छ? तपाईँको हकमा त भन्न सकियो नि। होइन, म आफ्ना कुराहरू सबैलाई भन्छु, मलाई लागेको कुराहरू प्रधानमन्त्रीजीलाई पनि भन्छु। पार्टीभित्र छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्छ। अहिले सबैभन्दा ठुलो हामी पार्टीको एकीकरणको प्रक्रियामा छौँ। त्यसमा आउँछु म। पार्टी एकीकरण त्यसमा आउँछु। त्योभन्दा अगाडिको प्रश्न सोध्न खोजेको, नेकपाका हजारौँ नेता कार्यकर्ताले तपाईँलाई अहिले हेरिरहेका होलान्। सुभाषचन्द्र नेमुवाङज्यू नेकपा सामूहिक नेतृत्वको पद्धतिमा चलेको छ आजको दिनमा? विधान बमोजिम, नियम बमोजिम, आफ्नो मान्यता बमोजिम पार्टी चलिरहेको छ। केपी ओलीलाई क्रस गर्न सक्ने अवस्था छ कि छैन पार्टीभित्र? त्यो क्रस कतिपय कुरामा, विषयवस्तुको कुरामा भने मैले जहाँसम्म त्यो विषयको कुरा छ, हामी कुनै पनि विषयमा छलफल गर्छौँ, छलफल गरेर निष्कर्षमा पुग्छौँ। त्यो छलफलबाट पुगेको जुन निष्कर्ष छ, त्यो निष्कर्ष हामी सबैको सामूहिक निष्कर्ष हुन्छ। यो पार्टी एकीकरण चाहिँ साँच्चीकै पानीमा चिनी घुले जस्तै केन्द्रदेखि तलसम्म घुलिएर गएको छ कि थिग्रिने अवस्था पनि आउन सक्ने छ? त अब कस्तो छ? पार्टी एकीकरणको दिशामा हामी सकारात्मक ढङ्गले अगाडि बढेका छौँ। अहिले प्रदेश र जिल्ला तहमा र गाउँ तहमा पार्टी एकीकरण गर्ने प्रक्रियामा अगाडि बढिरहेको बेलामा अलिकति ढिलाइ भएको छ। ठाउँ ठाउँमा विवाद पनि छ। त्यसमा विवाद छैन। ठाउँ ठाउँमा विवाद पनि छ। ठुलो पार्टीहरू एक ठाउँमा मिल्ने कुरा नि, लाखौँ कार्यकर्ताहरू एक ठाउँमा मिलाउने कुरामा अलिअलि विवाद हुनु अचम्मको कुरा हो र? बरु विवाद भएन भने तपाईँहरूले प्रश्न उठाउँदा हुन्छ। यो सब नाटक हो, भित्र त पक्कै विवाद हुनुपर्छ। विवाद भएन भने त्यसैले विवाद हुनु के अचम्मको कुरा भयो र? नेकपाभित्र दोस्रो तहका नेताहरूको भविष्य के होला भनेर पनि प्रश्न बेला बेलामा बाहिर उठ्ने गर्छ। अब एकछिनलाई मान्नुहोस् केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड अथवा झलनाथ खनाल, माधव नेपालहरू एउटा तबका हुनुभयो, त्यसपछिका नेताहरू तपाईँहरू हुनुभयो, भीम रावल हुनुभयो, ईश्वर पोखरेल हुनु होला, अथवा नारायण काजी श्रेष्ठ हुनु होला, अथवा को हुनुहुन्छ तपाईँहरू भन्नुहोस् न। भविष्य के होला दोस्रो तहको नेताको? यति ठुलो पार्टी भयो कि अब त नेताको रूपमा स्थापित हुनै गाह्रो पर्ला, त्यस कारणले उहाँहरूलाई पनि सकस परिरहेछ भन्ने छ। त्यस्तो कतिको फिल गर्नुभएको छ आफूले चाहिँ? मैले त त्यस्तो केही चिन्ता ममा पनि छैन र मैले पार्टीभित्र पनि त्यस्तो चिन्ता देखेको छैन। अब पार्टी एकीकरण हुन्छ, अगाडि बढ्छ र त्यसले नेकपाको भविष्य पनि राम्रो हुन्छ र सिङ्गो देशको भविष्य पनि राम्रो छ भन्ने नै हाम्रो त विश्वास छ। 5 वर्षभित्रमा नेकपाको नेतृत्वमा भएको यो वर्तमान सरकारले
मुलुकको समृद्धि चाहिँ हामी यहाँसम्म टेकाउँछौँ है, यहाँसम्म पुर्याउँछौँ, त्यसपछिको आधारशिला यति तयार गरिदिन्छौँ। 5 वर्षपछिको चाहिँ चुनावपछि हेरौँला अर्को, यो 5 वर्षभित्रमा चाहिँ यतिसम्मको प्रगति हामी गर्छौँ र त्योभन्दा पछाडिको लागि यति आधारशिला तयार चाहिँ गर्नेछौँ भनेर तपाईँले आम जनतालाई भन्नु पर्यो भने के भन्नुहुन्छ? र हामीले जनताको बिचमा निर्वाचनको बेलामा आफ्नो कुरा राखेका छौँ, हामी यति कुरा गर्छौँ भनेर हामीले भनेका छौँ। हाम्रो त्यही भनाइ, हाम्रो त्यही निर्वाचनको घोषणापत्रलाई आधार मानेर जनताले हामीलाई जनादेश दिएका छन्। हामीले एउटा कुरा पुरा गऱ्यौँ, त्यो चाहिँ हाम्रो आन्तरिक कुरा हो। त्यो के हो त भन्दा निर्वाचनबाट फर्केर गइसके पछाडि हामी दुईटा पार्टी एक हुन्छौँ। त्यो एक भइसके पछाडि एक भएर सरकार बनाउँछौँ र हामीले तपाईँहरू समक्ष गरेका वाचा बन्धनहरू पुरा गर्छौँ। अर्को पटक निर्वाचनमा आउँदा हामीले यति कुरा गऱ्यौँ भनेर तपाईँहरूको बिचमा फर्कन्छौँ है भनेका छौँ। मलाई विश्वास छ अहिले त्यही आधारहरू हामी तयार गर्दैछौँ र 5 वर्षमा फेरि जनताको बिचमा जाँदा हामीले गरेका यी प्रतिबद्धताहरूलाई पुरा गर्छौँ। 1 नम्बर पार्टी बनाउने हिसाबले पुरा गर्नुहुन्छ होला नि? निश्चय पनि स्वाभाविक रूपमा म त्यो कुरा लुकाउँदिनँ। 1 नम्बर होइन, अहिलेकै स्थितिलाई कायम राख्ने, योभन्दा अझै राम्रो स्थिति बनाउने कुरामा हामी लाग्छौँ नै। तर यो कुरा केसँग जोडिएको छ त भन्दा मैले अहिले भनेको होइन, निर्वाचनको बेलामा आमसभामा मेरो गरेको भाषण फेरि एकपटक हेरिदिनुहोस्, त्यहाँ मैले प्रष्ट शब्दमा भनेको छु, यति बेला जनताले हामीलाई जिताउँछन्। मैले विश्वासका आधारहरू प्रस्तुत गरेको थिएँ। तर चुनाव जितेर गएपछि हामीले साथीभाइहरूको कमी कमजोरीलाई पनि आफ्नै अनुभव मान्दै, आफूलाई सच्याउँदै जनता समक्ष गरेको प्रतिबद्धता पुरा गरेनछौँ भने अर्को पटक जनताको बिचमा आउँदा दण्डित हुने पालो भनेको हाम्रो हो। सुभाषचन्द्र नेमुवाङज्यू, गणतन्त्रसम्म आउनको लागि र यो व्यवस्था ल्याउनको लागि तपाईँहरू जस्तै नेताले जीवनमा ठुलो सङ्घर्ष गर्नुभयो, जेल नेल सजाय आदि इत्यादि रगत पसिना बगाउनुभयो, गणतन्त्र आयो। त्यसको फल नेताहरूले तपाईँहरूले चाख्नु पनि भयो, चाखी पनि राख्नु भएको छ। त्यस्तै समृद्धिको लागि, गणतन्त्रको लागि बलिदानी दिएर सङ्घर्षपूर्ण यात्रा तय गरेर नेपाली जनता यहाँसम्म आएका छन्। अब त्यो गणतन्त्रको फल चाख्ने पालो चाहिँ जनताको पनि आएको छ, चखाउने जिम्मा तपाईँहरूको पनि आएको छ। त्यसमा तपाईँ संवेदनशील हुनुहुन्छ होइन आफ्नो तर्फबाट? त्यसमा विवाद भएन। खालि एउटा मात्रै म अलिकति सच्याउँछु, त्यो के हो त भन्दा यसमा योगदान पुर्याउनु भयो, यसो गर्नुभयो, तपाईँहरूले फल चाख्नुभयो, त्यसपछि तपाईँको अर्को प्रश्न सुरु भयो। म यति भन्छु, जनता अधिकार सम्पन्न भएका छैनौँ, निरङ्कुश व्यवस्था हामीले फ्याँकेका छैनौँ। त्यो निर्मला पन्तको बाबुआमाले न्याय पाए भनेदेखि अनुभूति हुन्छ होला। मैले एउटा प्रतिनिधिमूलक घटना मात्रै भनेको तपाईँलाई, त्यो कुरालाई म पनि आत्मसात गर्छु। त्यति बेला भनौँला। तर मैले तपाईँको प्रश्नलाई अलिकति मिलाउनु खोजेँ। मिलाउनुहोस् न। तपाईँले त्यो अधिकार प्राप्त गर्नुभएको छैन। अहिले जसरी बोलेर हिँड्नुभएको छ, हिजो पञ्चायती निरङ्कुशताको बेलामा यस्तै अधिकार प्राप्त गरेका थियौँ। मैले त मेरो समुदायमा भएका कुरीतिहरू हटाउनको लागि समाज सुधारमा काम गर्नुपर्छ भनेर प्रश्न उठाउँदा मलाई झन्नै राजकाज मुद्दा लाग्यो। सुरक्षा कानुनको पुर्जी झन्नै थमाइयो। हामी त्यो अवस्थाबाट यहाँ आउँदा खालि नेताहरूले मात्रै उन्मुक्ति पाए, नेताहरूले मात्रै सुख सुविधा पाए, जनताले पाएन। जनता अधिकार जनताले त सरसर्ती हेर्दा बोल्ने बाहेक, बोल्न पाउने बाहेक उही तपाईँको विरोध गर्न पाउँछन्। जनताले मन परेन भने अथवा मन पर्यो भने समर्थन गर्न पाउँछन्, जुन पञ्चायतकालमा थिएन। त्यो बाहेकको जीवनमा आएको समृद्धि त जनताको, त्यो समयले ल्याउने परिवर्तनसँग नजोड्नुहोस्, सरकारले दिने पर्फर्मेन्ससँग जोड्नुहोस् र तपाईँको अरू देश, छिमेकी देशहरू र अरू देशहरूको चाहिँ सरकार प्रमुखले गरिरहेको कामसँग पनि दाँज्नुहोस्। फेरि एउटा कुरा तपाईँलाई म प्रष्टै गरिदिउँ, गर्नुहोस्। छरछिमेकमा पनि नेताहरूको बारेमा प्रश्न उठ्ने गरेको छ। त्यतातिर नजाउँ, उहाँहरूको आन्तरिक मामला हो। त्यसैले छिमेकमा चाहिँ फलानुले त धुमधाम गर्यो, हाम्रो नेता चाहिँ यो के हो। वास्तवमा यो मनोविज्ञानबाट पनि हामीले मुक्त हुनु पर्यो। राम्रो काम गरेको चाहिँ यो देशभित्र पनि यो चाहिँ ठिक गर्यो भन्न सक्नु पर्यो। नराम्रो गरेकोलाई मात्र छुट्याएर यो चाहिँ नराम्रो गर्यो भन्नु पर्यो। एक दोस्रो कुरा, यो सबैका सबैहरूलाई जम्मै नेताहरू चाहिँ यस्तो भन्ने बानी छोड्नु पर्यो। कुन चाहिँ नेताले के खराब गर्यो त्यो खराबलाई खराब भन्दै
यसले गरेको यो कुरा चाहिँ राम्रो हो भन्न सिक्नु पर्यो। होइन भने ममा अलिकति राम्रो छ भने मैले किन राम्रो हुने? आखिरमा त सबै नेता एउटै हुन् भने। मेरो आशय यति मात्रै थियो, समाजवाद उन्मुख अर्थतन्त्र, हामी अब समाजवादतिर जाँदैछौँ भनिराख्दाखेरि समाजवाद जनतामै केन्द्रित हुन्छ। अब त्यसको धेरै दर्शनतिर त नजाउँ, तर जनताको तवरमा रहेका जे यावत समस्याहरू रहेछ नि, अप्ठ्याराहरू, सङ्घर्षहरू, दुःखहरू छन् नि, गणतन्त्र आएपछि त्यसको फल उहाँहरूले चाख्न पाउनुपर्छ जनताले भन्ने तपाईँलाई पनि लाग्छ नि? अब बेला आयो है, यो चाहिँ अब बेला आयो है। यो चाहिँ कुरा जुन राख्नुभयो यसमा 100मा 200% ठिक, विवादै छैन। जनताले प्रत्येक दृष्टिकोणले परिवर्तन महसुस गर्न पाउनुपर्छ, उनीहरूको जीवनमा अनुभूत गर्न पाउनुपर्छ जीवनमा, विवादै छैन। यसको लागि हामी सबै लाग्नुपर्छ। यो 5 वर्षमा केही परिवर्तन चाहिँ पक्कै देखिने त्यो छ। परिवर्तनतर्फ हामी अगाडि बढ्छौँ, त्यसको आधार तयार हुन्छ। शुभकामना छ, धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।